आदरणीय दर्शक महानुभावहरू, हामी विशेष अहिले बर्दिवास नगरपालिकाको टुटेश्वर भन्ने गाउँमा प्रवेश गरेका छौँ। चारैतिर बाक्लो जङ्गल छ, छेउमा एउटा नदी पनि छ, एकदम शीतल हावा चलिरहेको छ। हामी झन्डै झन्डै 200 सिडी चढेर माथि आइसकेका छौँ। सायद टुटेश्वरनाथ धाम मन्दिर मेरो पछाडि यहाँले देखिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरूको दिल टुटेर बसिरहेको छ होला, त्यसर्थ आज हामी यो मन्दिरमा प्रवेश गर्नेछौँ। पक्कै पनि हाम्रो टुटेको मन, टुटेको दिल, हाम्रो टुटेको सम्बन्धहरू जोड्नुहुनेछ र अन्य यो स्थानको बारेमा हामीले धेरै कुराहरू जानकारी लिनेछौँ, दर्शन गर्नेछौँ। हामीलाई यो अति नै सुन्दर एउटा अहिलेसम्मको अध्यायहरूमा सबैभन्दा उत्कृष्ट एउटा यो दृश्य हामीले प्राप्त गरिरहेका छौँ। हामी एकदमै आतुर छौँ। आउनुहोस् दर्शक महानुभावहरू, हामी भित्र छिरौँ र यो मन्दिरको दर्शन गरौँ। यो मन्दिरको स्थापना कालको बारेमा या कुनै मिति कहिलेदेखि यो स्थापना भयो त्यसको बारेमा केही थाहा छ हजुरलाई? यस्तो छ, यो मन्दिर ठ्याक्कै कहिले स्थापना भयो, कसले स्थापना गर्यो भन्ने कुराको चाहिँ ठ्याक्कै कुनै तथ्याङ्क छैन अथवा चाहिँ रेकर्ड छैन होइन। तर अब जनविश्वासको कुरा हुन्छ होइन। नेपाल सरकारले 2004 सालको चैतमा यो जङ्गल खडानीको पुर्जी दिए र पुर्जी लिएर 2005 सालको वैशाखदेखि यो जङ्गल फडानी गरेर बस्ती बसाल्ने क्रममा त्यतिखेरै यो मन्दिर चाहिँ यहाँ एउटा भत्किएको अवस्था, ढुङ्गाले बनेको मन्दिर तर पुरै भत्किएको अवस्थामा भग्नावशेष रहेको र त्रिशुल भएको यस्तो अवस्थामा थियो। त्यसैले अब के भन्न सकिन्छ भने यो मन्दिर कहिले स्थापना भयो, कसले स्थापना भयो भन्ने कुरा एकदम अज्ञात रह्यो क्या। यो मन्दिरमा विशेष धेरै भक्तजनहरू आउने गरेको हामीले जानकारी पाएका थियौँ। कुन महिनामा यहाँ मेला लाग्छ, कतिजना भक्तजनहरू आउँछन्, कहाँबाट आउँछन्, यसको बारेमा थोरै बताइदिनुहोस्। 2004 सालबाट यो बसोबास यहाँ सुरु भए पनि, यो मन्दिर स्थापना भए पनि विधिवत रूपमा यो श्रावणी मेला चाहिँ 2020 सालबाट स्टार्टिङ भएको बुझिन्छ। त्यसपछि 2031-34तिर दौलत सिंह लामा भन्ने यहाँको चाहिँ अध्यक्ष त्यो बेला पञ्चायतकालको, उहाँबाट चाहिँ यो मन्दिरको संरक्षण जगेर्ना यसको स्टार्टिङ सुरु भएको पाइन्छ। त्यसपछि 34तिर हजारी शाह भन्ने एकजना धनुषाको व्यक्ति फेरि यहाँ यसलाई चाहिँ पूर्ण रूपमा यसको चाहिँ संरक्षण गरेको अवस्था छ र लगातार तपाईँको 40 सालदेखि यता योभन्दा पछाडि चाहिँ विभिन्न सङ्घ संस्थाहरू, त्यतिखेर चाहिँ हजारी शाहको नेतृत्वमा 15 सदस्यीय मन्दिर संरक्षण समिति गठन भएर त्यसपछि चाहिँ यसलाई वैधानिक रूप दिएर सिडिओ कार्यालयसम्म दर्ता भएर विधिवत ढङ्गले अगाडि बढेको पाइन्छ। सरकारी रूपमा पनि कुनै अनुदान यहाँ छैन? यहाँहरूको कुनै समितिको या स्थानीय सरकारले कुनै प्रकारको यो मन्दिरको उन्नति र अझै यसलाई उत्कृष्ट बनाउनको लागि पनि कुनै सहयोगहरू आइरहेको छ? अहिलेसम्म कुनै पनि सरकारी मातहतबाट यहाँ बजेटहरू तपाईँको यो धार्मिक संस्थाको लागि चाहिँ तपाईँको विनियोजन गरेको होइन। र कुनै सङ्घ संस्थाहरू स्थानीय सरकार होइन, नगरपालिका सय मेयर उपमेयरबाट पनि यो भएको पाइन्न अहिलेसम्म। यसलाई चाहिँ तपाईँको योभन्दा पछि बनेका निर्मित साना मन्दिरहरूलाई हेडलाइनमा राख्ने र यो परापूर्व कालदेखि सजित मन्दिरलाई चाहिँ सबैभन्दा तल राखेर काम गर्ने अपहेलित काम भइरहेको छ। अङ्ग्रेजले जुन नेपालमा जुन हमला गर्दाखेरि
चाहिँ जितपुर गढी छ, सिन्धु गढी छ, त्यहाँबाट हारेर आइसकेपछि नेपालसँग नसक्ने भएपछि तपाईँको यहाँ आयो। यहाँ आइसकेपछि तिनीहरू चाहिँ आश्रम राति जुन बस्ने बेलामा यो मन्दिरहरू देखिसकेपछि यो बसालाई उनीहरूले लाने प्रयास 3 पटक गर्नुपर्छ। त्यतिखेर तपाईँलाई यहाँ गाडीको साधन थिएन, त्यति काठको गडीहरू थियो। त्यो काठको गडीहरूमा लोड लाने बेलामा चाहिँ काठको गडी नै टुटिहाल्नेपछि 3 पल्ट प्रयास गरे, टुटेपछि फेरि उनीहरू भोलिपल्ट लाने प्रयास गरेपछि राति नै आएर बसिहाल्नुहुन्थ्यो। त्यस कारण त्यही क्रममा चाहिँ उहाँको यो कान भाँचिएको हो। त्यसैले यसलाई चाहिँ टुटेश्वरनाथ भनेर भनिन्छ। र भगवानको नाममा कुनै प्रकारको भोग यहाँले अर्पण गर्नुहुन्छ, कुनै प्रसादको बारेमा के कस्तो? भगवानको नाममा तपाईँको शुद्ध महादेवको लिट्टी भोग लाग्छ। लिट्टी बुझ्नुभयो? अब शङ्करजीको प्रसादको भोग लाग्दैन, रामजीको प्रसादको भोग लाग्छ, शङ्करजीको लिट्टीको भोग लाग्छ। हजुर आँटाको लिट्टी बनाउनु पर्यो, त्यसमा सबै मरमसला हाल्नु पर्यो, धुन्नामा पकाउनु पर्छ, गोइठाको धुन्नामा। बुझ्नुभयो? त्यही हाम्रो महादेवको भोग लाग्छ। पुजारीज्यू, अनेक मन्दिरमा अनेक भक्तजनहरू आफ्नो आफ्नो एउटा श्रद्धा लिएर आउने गर्दछन्। यो मन्दिरमा विशेष भक्तजनहरू आउँदाखेरि कुन कुराको एउटा इच्छा अर्थात् मनोकामना लिएर आउने गरेका छन्? अब उसको मनमा के छ, आत्मामा रुचाएको हो, उसले आफै महादेवसँग माग्नुहुन्छ। भोला दानीले उसलाई रक्षा गर्छ, उसलाई पूर्ति गर्छ, उसले आफै आएर जग जाप गर्छ। बुझ्नुभयो? मेरो यहाँ हर पूर्णिमा पूर्णिमा फेरि आयो न हजुरको, फेरि एक आछ, 2टा एक आछ वही दिन। एउटा माथि एकजना मान्छे ठेक छ, एउटा तल ठेक छ। महादेवको दया छ, टुटेश्वरनाथ जाएको छ, त्यहाँदेखि उसको रामधन कहिले टुटेको छैन। पूर्णिमाको पूर्णिमा दाताले आइहालेर जग गरिरहेको हुन्छ। सबै त वही शङ्करजीले पुरा गर्छन्। हजुर पुजारीज्यू, हजुर यत्रो लामो समयदेखि यो मन्दिरमा धर्मको कार्य गरिरहनु भएको छ। हजुरको व्यक्तिगत जीवनमा कुनै त्यस्तो अलौकिक एउटा घटना, अनुभव या साक्षात्कार या कुनै चमत्कार यहाँले अनुभव गर्नुभएको छ? मालिक दिन्छ न हजुर, प्रभुले दिन्छ। चमत्कार देखाउने वही पुरुष हो, मान्छेले देखाउने होइन। यहाँ त अनेक रकमको चिज छ। बाटोमा हिँड्दाखेरि सर्प निस्किरहेको छ। हजुर अस्ति जाँदा थियो, यही बाटोमा थियो, मैले यसो गुड ढोक्यो, उहाँले उहीँ बिलाउनु भयो यस्तै पकामा। यहाँ प्राचीन कालको हजुर, यहाँ हरेक चिज छ। जल ल्याउनु पऱ्यो, धुनु पऱ्यो, स्नान गराउनु पऱ्यो, धूप आरती गर्नु पऱ्यो। समाजले दिइरहेको छ, एकदम आनन्दी छ। पूजा त हाम्रो केही कमी हुँदैन। जतिखेर भन्छु भाइ भतिजा समाजको बाबु मलाई त्यो चाहिँ तुरन्तै पुऱ्याइदिनुहुन्छ। पूजा गरिरहेको छु, केही कमी छैन। आदरणीय दर्शक महानुभावहरू, आज हामी श्री टुटेश्वरनाथ महादेव मन्दिरको दर्शन गरेका छौँ र पक्कै पनि यहाँहरूले घर बसेरै आजको यो अध्यायबाट धेरै धेरै कुराहरूको जानकारी प्राप्त गर्नुभएको छ। र साँच्चै भन्नुपर्दा आजको यो अध्यायबाट, यो ठाउँबाट हामीलाई साँच्चै जानै मन लागेको छैन। त्यस्तो प्रकारको एउटा प्रकम्पन हामीले यहाँ अनुभव गरिरहेका छौँ। टुटेश्वरनाथ, हामी सबैको टुटेको मन, टुटेको दिललाई जोड्ने काम श्री पशुपतिनाथ भगवानले गरिरहनु भएको छ। साथसाथै यो स्थानमा पुग्नको लागि यहाँहरूले प्रदेश नम्बर 2 को पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने क्रममा बर्दिवास नगरपालिकादेखि लगभग 8 किलोमिटर पूर्व आएर एउटा बोर्ड यहाँले देख्नुहुनेछ र त्यो बोर्डबाट 6 किलोमिटर उत्तरतिर लागे पश्चात टुटेश्वरनाथ धाम मन्दिर यहाँहरूले अवलोकन गर्न पाउनुहुनेछ। र यो मन्दिरको विशेष आफ्नै एउटा महत्त्व रहेको हामीले थाहा पायौँ, किनकि यो मन्दिर लगभग यसको कुनै स्थापना कालको हामीले एउटा तथ्याङ्क, कुनै एउटा यथार्थ जानकारी प्राप्त गरेनौँ। त्यसर्थ धेरै धेरै पुरानो यो मन्दिर रहेछ र यहाँ अवस्थित शिवलिङ्गहरू, त्रिशूलहरू र यो बाक्लो जङ्गलको एउटा अवस्था देख्दाखेरि लाग्छ कि साँच्चै नै जो शिवका भक्तहरू हुनुहुन्छ यो मन्दिरमा यहाँहरू पक्कै पनि एकचोटि न एकचोटि भ्रमण गर्नु आउनु नै हुनेछ। यति भन्दै आगामी आउने अध्यायहरूमा फेरि यहाँहरूसँग हामी भेटघाट गर्नेछौँ र यसरी नै नेपालमा रहेका विभिन्न प्राचीन र प्रसिद्ध शिवका मन्दिरहरू हामीले यहाँहरूलाई अवलोकन पनि गराउनेछौँ र साथसाथै धेरै धेरै भगवानको दर्शन गराएर यहाँहरूलाई हामी घर बसी बसी नै लाभान्वित गराउनेछौँ। यो हाम्रो बाचा यहाँहरूलाई रहेको छ। आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोला। धन्यवाद। ओम शान्ति।
आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ र नमस्कार। दुनियाँको व्यक्तिहरूसँग या दुनियाँसँग गरेको भरोसा त टुट्न सक्छ, तर दुनियाँको रचयिता, दुनियाँको मालिकसँग गरेको भरोसा कहिले पनि टुट्न सक्दैन। यो आत्मविश्वास राख्दै विशेष गरेर यहाँहरू र हामीले आज बर्दिवासमा अवस्थित टुटेश्वर महादेवको दर्शन गरेका थियौँ र म सँगसँगै यहाँले हेरिरहनु भएको थियो एउटा निकट एउटा जङ्गलमा, त्यति माथि एउटा सुनसान क्षेत्रमा टुटेश्वर महादेवको एउटा संरचना त्यहाँ हामीले देखेका थियौँ। यहाँहरूको मनमा पक्कै पनि धेरैवटा विचारहरू चलिरहेको होला। भगवानको त अनेक नामहरू हामीले सुनेका छौँ, तर टुटेश्वर महादेव एउटा विचित्रको नाम, साथसाथै यसको भित्र अझै कति रहस्यहरू लुकेका छन्। हामी अलिकति आतुर पनि छौँ, अचम्म पनि मानिरहेका छौँ कि कस्ता कस्ता नामहरू भगवानको लागि हामी भक्तहरूले प्रयोग गरिरहेका छौँ। यी सारा कुराहरूको निचोड आज हामी निकाल्न गइरहेका छौँ। मसँगै बनिरहनुहोला र आजको कार्यक्रममा यी सबै कुराहरूलाई स्पष्ट पार्नको लागि आउनुभएको छ, पाल्नुभएको छ आदरणीय रामसिंह भाइजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। नमस्कार। ओम शान्ति, धन्यवाद। यति धेरै शिवालयहरू हामी भ्रमण गऱ्यौँ, एकदम हिमाल, कन्दरा, तराईतिर सबैतिर हामी पुग्यौँ। यो विशेष यो मन्दिर चाहिँ बडो अचम्मको हामीलाई महसुस भइरहेको थियो कि हजारौँ नाम हामीले भगवानको सुन्यौँ, शिवको नामहरू, तर टुटेश्वर महादेव यो बडो अचम्मको एउटा हाँसउठ्दो पनि नाम छ। कस्तो मनमा एकदम अर्कै प्रकारको कौतूहल हामी सबैजनाले अनुभव गरिरहेका छौँ। टुटेश्वर नाम कसरी पर्यो? यसको शब्दार्थ, यसको भावार्थ के रहेको छ टुटेश्वर? निश्चित रूपमा परमात्मा शिव बाबाका जति पनि नाम छन् ती कुनै भौतिक शरीरधारी नाम होइनन्, केवल गुणवाचक नाम, परमात्माले गरेको कर्तव्यको आधारमा नामाकरण गरिएको हो। त्यसैले परमात्माको नामलाई बुझ्दाखेरि हामीले गुणवाचक नाम, संज्ञावाचक नाम भन्दा पनि गुणवाचक नामबाट बुझ्नुपर्ने हुन्छ। अब सहस्र नाम मध्येमा धेरै प्रकारका नाम छन्। कहीँ लात भन्छ, कहीँ चाहिने पापकटेश्वर भन्छ, कहीँ सर्वेश्वर पनि भन्छ। अब हेर्नुहोस्, लात शब्द पनि आफैमा कस्तो अनौठो छ हो कि विदेशमा लाटलाई लात पनि भन्दो रहेछ। अब लात भन्दाखेरि त अलिकति नराम्रो पनि लाग्छ होइन, तर यस्तै प्रकारका नाममध्ये हाम्रो मुलुकको यो लालबन्दीको भित्री चाहिने त्यो बर्दिवासको भित्री जङ्गलमा अत्यन्त सुन्दर स्थलमा परमात्मा शिव बाबाको टुटेश्वर नामबाट स्थापना भएको मन्दिर आफैमा बडा गजब गौरवपूर्ण पनि भन्नुहोस्, यसलाई बडो रमाइलो पनि भन्नुहोस् या रोचक पनि भन्नुहोस्। यसले हामीलाई मनोरञ्जन पनि दिन्छ र साथसाथै अत्यन्त गहन आध्यात्मिक रहस्यलाई पनि बताउँछ। परमात्मा शिवका लागि के भनिन्छ भने, भोलेनाथ से और कोई निराला कोई नहीं, ऐसी बिगड़ी को बनाने वाला और कोई नहीं। परमात्मा एउटा गजबको निराला, बडो अनौठो चाहिँ सत्ताका रूपमा हामीले लिन्छौँ परमात्मा शिव बाबालाई। संसार जब बिग्रिन्छ, भत्किन्छ, टुटेको हुन्छ, फुटेको हुन्छ, चारैतिर छतबिछत अवस्था भनौँ न, टर्बुलेन्ट भन्छ नि, जसको चाहिँ एकदम तलमाथि कता जाने कहाँ जाने भन्ने यस किसिमको छतबिछत अवस्थालाई पनि जोड्ने काम कसले गर्दो रहेछ त? संसारका मानिसहरूले आफ्नो बुद्धिबाट, आफ्नो विवेकबाट, आफ्ना माथाबाट भनौँ न, आफूसँग भएको शक्तिबाट संसारका विभिन्न विखण्डन भएका अवस्थालाई जोड्ने प्रयत्न गर्दा गर्दै पनि संसारको माहौल अत्यन्त बिग्रिसकेको अवस्था हुन्छ। संसारको माहौल कसैले सम्हाल्न नसक्ने अवस्थामा हुन्छ। संसारका परिस्थितिहरू काबुभन्दा बाहिर हुन्छन्, मानिसको कब्जामा भनौँ, मानिसको सम्हाल्नभन्दा बाहिर अवस्थामा हुन्छ। त्यस्तो अवस्थामा नै मलाई जहाँसम्म लाग्छ परमात्मा शिव बाबाले त्यसलाई सम्हालेको, त्यसलाई जोडेको, त्यसलाई समाधान गरेको, त्यसको सही मार्ग प्रशस्त गरेको हुनाले परमात्मालाई टुटेश्वर अर्थात् सबभन्दा पहिले त मानिस आफैभित्र टुटेको छ। हेर्नुहोस् न, अहिलेको संसारमा हेऱ्यो भने निराश छन् एकदमै। मानिसभित्र निराशा पनि छ, मानिसभित्र हताशा पनि छ, मानिसभित्र चिन्ता पनि छ, मन अर्कैतिर गइरहेको हुन्छ, बुद्धि अर्कैतिर गइरहेको हुन्छ, संस्कारले अर्कैतिर बाजा बजाइरहेको हुन्छ, हो कि होइन? अहिलेको मानिसको मनको सोच एउटा हुन्छ, फेरि संस्कार यस्तो मजबुत छ कि सबैलाई आफ्नो कब्जामा राखेर संस्कारले अर्कै किसिमको ढोल बजाउने काम गरिरहेको हुन्छ। यस्तो अवस्थामा मानिस भित्रबाटै द्वन्द्वात्मक अवस्थामा छ। त्यसलाई टग अफ वार भन्छ कि भित्र मनको। मानिसको सबभन्दा ठुलो वार त मनभित्र चलेको हुन्छ, मानसिक द्वन्द्व हुन्छ, आन्तरिक द्वन्द्व हुन्छ। हाम्रा महत्त्वपूर्ण शक्तिहरू, एउटा जीव आत्माका महत्त्वपूर्ण शक्तिहरू अथवा हामी चैतन्य शक्ति आत्माका महत्त्वपूर्ण शक्तिहरू, मन जसले सोच्छ, विचार गर्छ, बुद्धि जसले एउटा डिसिजन दिने काम गरेको हुन्छ, संस्कार जो हाम्रो स्वभाव हो, हामीभित्रको रेकर्ड हो, त्यसले आफ्नो काम गरिराखेको हुन्छ। यी जब तिनैमा तालमेल मिल्दैन, तिनैमा जब चाहिँ एकदम तनाव हुन्छ, तिनैमा खिचातानी हुन्छ, फ्रिक्सन
अर्को शब्द हजुर त्यस अवस्थामा त्यो टुटफुट अवस्था हो कि अब अहिले तपाईँ हामीहरू प्रत्येक व्यक्तिलाई हामीहरू संसारको समाजको प्रत्येक व्यक्तिको के आन्तरिक अवस्था जोडेको छ त छैन नि धेरै कम होइन एकदम आन्तरिक अवस्था बडो जसरी कि टुटफुट भएको अवस्था छ अब त्यसलाई कसले जोड्ने त्यसलाई कसले सही रूपमा एउटा त्यसमा ती तिनैका बिचमा सामञ्जस्यता ल्याउने तिनैलाई कसरी चाहिँ हार्मोनीमा ल्याउने बहुत अहम सवाल हो यस अर्थमा परमात्माले जब सत्य ज्ञानको बोध गराउँछ हे मनुष्य आत्मा तिम्रो शुद्ध विचार शुद्ध भावना शुद्ध संस्कार दिव्य बुद्धि हो नि त्यसलाई फेरि पुनर्स्थापन गर्नुपर्छ भन्ने एउटा चिन्तन र चेतना चेत भन्नुहोस् न अझ त्यो चेत परमात्माले जब हामीलाई दिन्छ अनि त्यसपछि हामी बिस्तारै बिस्तारै आफूभित्रै जोडिन्छौँ र सबभन्दा प्रथम पक्ष भनेकै व्यक्ति हो जब व्यक्ति आफैमा हार्मोनीमा हुन्छ अथवा भित्र उसको एउटा राम्रो किसिमको तालमेल हुन्छ अनि त्यही कुरो उसले परिवारमा हेर्नुहोस् त आजभोलि परिवार पनि विखण्डन छ अहिलेको समाज यति पढे लेखेको छ यति चाहिँ परिष्कृत छ मानिससँग धन पनि छ दौलत पनि छ पैसा पनि छ कमाइराखेको छ तर परिवारको जुन किसिमको एउटा हार्मोनी परिवारमा जुन सुमधुर सम्बन्ध हुनुपर्ने हो हेर्नुहोस् त परिवारमा तिक्तता छ परिवारमा रिक्तता छ परिवारसँगै बसेर पनि एक्लोपनको महसुस गरिराखेको छ परिवारका बिचमा सौहार्द जो हार्दिक हुनुपर्ने सम्बन्ध छैन आज दाजुभाइमा पनि झगडा भइरहेको हुन्छ सम्पत्तिका लागि लडिराखेका हुन्छन् स्त्री पुरुषमा श्रीमान र श्रीमतीका बिचमा पनि कता कता कटाक्षे देखिन्छ बालबच्चाहरूको चाहिँ संस्कार बिग्रिएको अवस्था छ यसरी परिवार पनि जो संयुक्त परिवारमा जुन किसिमको मेलमिलाप थियो हाम्रो पूर्वजकालमा अथवा योभन्दा पहिलेको पिँढीमा अहिले जति जति न्यू जेनेरेसन अगाडि बढ्दैछ त्यति परिवार विखण्डन भइरहेको छ एक्लो परिवारमा मानिस गइरहेको अवस्था छ सँगै बसेर पनि फेरि त्यस किसिमको खुसी र एउटा एक किसिमको भनौँ न जुन सन्तुष्ट हुनुपर्ने हो जुन भित्रबाट चाहिँ एकदम भनौँ न खुसी त्यो छैन हेर्नुहोस् त्यसैले यस्तो अवस्थालाई फेरि कसरी सुव्यवस्थित गर्ने यस किसिमको मानसिक रूपमा व्यक्तिगत रूपमा पनि टुटेको अवस्था पारिवारिक पनि टुटेको अवस्था अब समाजतिर हेऱ्यो भने समाजमा के छ त समाजमा पनि तेरो मेरो उच नीच होइन कई प्रकारका सामाजिक क्राइमहरू हेर्नुहोस् त अहिलेको समाजमा मानिसले मानिससँग गर्नुपर्ने जुन एउटा व्यवहार हो जुन मानवताको जुन नाता हो त्यो नाता कता कता विखण्डन भएको अवस्था छ कि छैन हामी हेर्छौँ कहिले समाचारमा सुन्छौँ कहीँ चाहिँ एकदम यति जघन्य रेपको काम भइरहेको हुन्छ कहीँ किडन्यापिङ भइरहेको हुन्छ कहीँ हत्या भइरहेको हुन्छ कहीँ हिंसा भइरहेको हुन्छ चाहे त्यो जातिका नाउँमा चाहे त्यो धर्मका नाउँमा चाहे कुनै भावनाका नाउँमा यति दुर्घटना हामीले हेर्छौँ लाग्छ कि मानवता कहाँ गयो त मानवकोले हेर्नुपर्ने दृष्टिकोण कता गएर विलिन भयो यस्तो विखण्डन संसारलाई यस्तो टुटे फुटेर चाहिँ टुक्डा चाहिँ भनौँ न कण भएको अवस्थालाई कसले जोड्ने त्यहाँ एउटा भावना है हामी सबै परमात्माका प्रिय सन्तान हौँ परमात्माका ईश्वरका हामी आत्मारूपी शक्ति उसैका सन्तान हौँ यो संसार उसैको साझा स्थल हाम्रो सबैको साझा स्थल हो हामी एउटै परिवारका हौँ आत्मा भाइ हौँ हाम्रो पुरातन मान्यता वसुधैव कुटुम्बको जुन भावना छ त्यो भावना जागृत गरौँ त्यस्तो भावना भनेर मात्रै हुँदैन त्यो गाथा त हामीले गाएकै हो नि तर आत्माको बोध गराएर परमात्माले हे मनुष्य आत्मा तिमी अनादि रूपमा आफैमा शान्ति प्रेम पवित्रताको पुञ्ज हो आदिकालमा तिमी चाहिँ सर्वगुण सम्पन्न 16 कला सम्पन्न हो तिमीभित्र निर्विकारी पनि थियो यो कहाँबाट आसुरी वृत्ति आयो यो आसुरी प्रवृत्ति आसुरी चलन आसुरी कर्तव्य त पछिल्लो यो रावणको शराब हो यो मायाको शराब हो त्यसैले अपरमात्माको वरदान ल्याऊ अपरमात्माको विशेष ज्ञान ल्याऊ भनेर परमात्माले जुन समझ दिनुभयो सोच दिनुभयो त्यो सोचका आधारबाट मानिसको जीवन एउटा नयाँ जुन परिवर्तन आयो र मानिसले टुटे फुटेको कुरालाई फेरि जोड्नका लागि उसमा जुन योग्यताको विकास भयो त्यस्तो योग्यता त्यस्तो ज्ञान त्यस्तो किसिमको परिवर्तन परमात्माले शिव बाबाले अरूले कसले दिने हेर्नुहोस् त अघि नै मैले भने बिग्रीको बनानेवाला अरू कोही दूसरा नै यस्तो बिग्रेको चिजलाई फेरि सुव्यवस्थित गर्ने मिलाउने मेलमिलापमा ल्याउने र यसको आफ्नो मौलिक रूपमा ल्याउने काम केवल परमात्मा शिव बाबाले गर्नुहुन्छ त्यसैले हाम्रा पूर्वजहरूले जो टुटेश्वर जुन नाम राखे यसो हेर्दाखेरि बडो चाहिँ नि अनौठो लाग्छ तर एउटा सापेक्ष अहिलेको समाज अहिलेको विश्व वातावरण अहिलेको विश्व परिवेशलाई वास्तवमा हाइलाइट गर्छ यसले त्यसलाई इन्डिकेट गर्छ यस्तो विश्वलाई पनि टुटेश्वर परमात्माले धरतीमा आएर जोड्नुहुन्छ है परमात्मा त्यही भएर टुटेश्वर हो टुटेकोलाई चाहिँ पनि जोड्ने ईश्वर हो होइन जस्तो विषर भन्नाले विषलाई पनि पिउने ईश्वर भने जस्तै यो पनि टुटेकोलाई फेरि जोड्ने ईश्वर भएको हुनाले परमात्मा शिव बाबाको यति ठुलो महत्त्व छ त्यसरी टुटेश्वर महादेवको जुन किसिमको मान्यता छ मलाई लाग्छ यस अर्थमा हामीले टुटेश्वर बाबालाई
परमात्मा शिव बाबालाई बुझ्यौँ भने हाम्रा मनका टुटे फुटेका कुरा पनि जोडिनेछन्, परिवार पनि एउटा राम्रो एउटा सम्बन्धमा आउनेछ, समाजसँग पनि राम्रो सम्बन्ध हुनेछ। यही कुरो विश्वव्यापी रूपमा हामीले एउटा चाहिँ त्यसको सन्देश दिन सक्नेछौँ। विश्वमा पनि एउटा नयाँ नवीन चेतनाको विकास हुनेछ भन्ने मलाई लाग्छ। हाम्रो मुलुक साह्रै वरदानी छ। यस्ता यस्ता शिव बाबाका मन्दिरहरू, यस्ता इतिहास बनेका छन्, योभन्दा ठुलो भाग्य के हुनसक्छ। त्यसैले दर्शक महानुभावहरू यो भावनालाई बहुत उचाइमा लैजानुहोस् र यदि समाजमा कहीँ टुट्नु फुट्नु भएको छ आफै भने त्यसलाई जोड्नुहोस् भन्ने मेरो यही विश्व भावना छ। टुटेको चिजलाई, टुटेको मन, टुटेको सम्बन्ध या कुनै पनि टुटेको चिजलाई जोड्नको लागि भगवानले अहम भूमिका निर्वाह गर्नुहुन्छ या उहाँ मात्रै हुनुहुन्छ। त्यसर्थ भगवानको मूर्ति या शिवलिङ्ग अगाडि हामीले अर्को एउटा प्रतिमा देख्ने गरेका छौँ, नन्दीगणको रूपमा बसा भनौँ, साँडे भनौँ। के उहाँको पनि त्यति नै यो कर्तव्य निर्वाह गर्नको लागि त्यति नै महत्त्वपूर्ण भूमिका छ कि के कारण चाहिँ के हो यसको? कुरा के हो भने परमात्मा आफैमा अजन्मा, अकाया, अभोक्ता, अव्यक्त मूर्त हो। किनभने परमात्मा हामी मनुष्य जस्तै जन्ममरणको चक्रमा आउँदैन। परमात्मालाई अयोनिज भनिन्छ। परमात्मा कहिले पनि योनिमा आएर माको गर्भबाट जन्म लिँदैन र उसको कर्मजन्य हिसाब किताबको शरीर हुँदैन। तर कुरो के भइदिन्छ भन्दा संसारको उद्धार गर्नका लागि, संसारको कल्याण गर्नका लागि, संसारलाई फेरि सही मार्गमा ल्याउनका लागि अथवा अधर्मको जब ग्लानि हुन्छ त्यो अधर्मलाई सतधर्ममा परिवर्तन गर्नका लागि परमात्मालाई पनि एकपटक संसारमा आउनै पर्ने रहेछ। तर शर्त के छ भन्दा ऊ त गर्भ भएर आउँदैन। अब कसरी आउने त भन्दा वास्तवमा परमात्माले प्रकृतिलाई वश गर्छ, प्रकृतिलाई इन्टरभेन गर्छ र प्रकृतिलाई वश गरेर एउटा मानवीय कायमा, एउटा साधारण मनुष्यको चोलामा उसले प्रवेश गर्छ। उसले अब त्यसलाई त्यही भएर दिव्य अवतरण भनिन्छ। अब त्यस्तो दिव्य अवतरण भएर परमात्माले जुन कर्तव्य गर्छ नि, त्यतिखेरका नरहरू जुन नरमा उसले प्रवेश गर्छ त्यसलाई साँडे बैलको रूपमा, उसरी त वास्तवमा धार्मिक भाषामा जुन त्यहाँ बसा देखाइन्छ, अर्को शब्द बैल भनौँ न, साँडे भन्नुहोस्, त्यो वास्तवमा के हो भने धर्मको प्रतीक मानिँदो रहेछ। हाम्रो शास्त्रमा त्यो बसालाई धर्मको प्रतीक मानिन्छ। धर्मको प्रतीक उसको कानमा चाहिँ एकदम त्यो खुसखुसाउँछ अरे, कानभित्र त्यसको ज्ञान हुन्छ अरे भन्ने त्यस किसिमको मान्यता छ हाम्रो। तर वास्तविकता के हो भने परमात्माको सवारी हुन्थ्यो अरे बसामा भन्छ नि। अब जानवरमा सवारी भएर परमात्माले कसरी ज्ञान सुनाउने हेर्नुहोस् त। परमात्माले जुन सत्य ज्ञान, यति गहिरो ज्ञान जसलाई गीता ज्ञान भनिन्छ, राजयोगको विद्या भनिन्छ, त्यो सिकाउने बैलको मुखबाट के बोल्ने त? उसले व्याँ गरेको हामीले के बुझ्ने मनुष्यले? त्यसैले त्यो प्रतीकात्मक हो कि त्यो सङ्केत हो, एउटा त्यो चाहिँ प्रतीक हो, इक्जाम्पल हो। वास्तवमा के हो भने त्यो मानिस नै हो। एउटा साधारण मानवीय कायालाई त्यतिखेरको अवस्था के भने कामले, क्रोधले, लोभले, मोहले आजित भएको मनुष्य एक किसिमको पशु जस्तै त हो नि। अर्को शब्दमा पशुलाई बन्धन भन्छ कि, पशु भनेको बाँधिनु जस्तो हो। अहिलेको संसारमा मानिसहरू बाँधिएका छन् कि, या त परिवारको नाताले, या त चाहिँ कुनै धन दौलतको नाताले त्यसैसँग बाँधिएको अवस्था छ। यानि कि त्यो पासोमा फन्दामा परेको छ कि, त्यो पासोबाट ऊ यसरी छ कि कोलुको बैल भने जस्तै त्यो पासोले उसलाई दुःख पनि दिइरहेको हुन्छ, पिरोली पनि राखेको हुन्छ, अशान्ति पनि पैदा भइरहेको हुन्छ, तर छोड्नु पनि सक्दैन। त्यस्तो पासोमा बाँधिएका पशु समान मनुष्यलाई पनि परमात्माले आफ्नो आधार बनाएर त्यसको माध्यमबाट, यो भन्दाखेरि अलिकति असम्मान जस्तो शब्द लाग्छ होइन, तर वास्तवमा के हो भने नन्दीगण भनेको अर्को शब्दमा भन्नुपर्दा परमात्माको साकार माध्यम हो, आधार हो, प्रजापिता ब्रह्माको त्यो प्रतीक हो र त्यसैको माध्यमबाट परमात्माले त्यसमा सवार भएर भन्नाले त्यसमा प्रवेश गरेर परमात्माको जुन सत्य वाणी हो, ज्ञान विस्तृत, उसको मुखबाट जुन ज्ञान विनिश्रित भयो, ज्ञान निक्ल्यो, त्यो ज्ञानले गर्दाखेरि सारा संसारमा त्यसको ज्ञान बिस्तारै बिस्तारै फैलिँदै गयो। यस अर्थमा परमात्मा शिवको महानतम कर्तव्यमा बसाहाले अथवा उसको साकार माध्यमले, साकार रथले जुन भूमिका निर्वाह गर्यो त्यो पनि करिब करिब परमात्मालाई पूर्ण सहयोग गरेको देखिन्छ। यो जुन भन्नुभयो नि बराबरको के छ भन्ने जुन प्रश्न उठाउनु भएको छ, निश्चित रूपमा निराकार परमात्मा, अव्यक्त मूर्त परमात्माले धरतीमा आएर कस्तो कर्तव्य गर्छ, कसरी त्याग गराउँछ, कस्तो तपस्या गराउँछ, कस्तो जीवन पद्धतिको रचना गर्छ, कस्ता किसिमका गुणहरू, कस्ता किसिमका मर्यादा र अनुशासनमा बस्न सिकाउँछ र जन्मजन्मान्तरसम्म जक्डिएको संस्कारलाई पुनर्परिवर्तन गर्ने पक्षमा कसरी परमात्माले ज्ञान दिन्छ भन्ने प्रत्यक्ष मानव जातिलाई गर्ने एउटा साकार माध्यम त बसा नै हो नि। त्यो प्रजापिता ब्रह्मा नै हो अथवा त्यो माध्यम नै हो, त्यो मानवीय माध्यम नै हो। त्यसैले त्यो मानवीय माध्यम जुन बन्यो त्यसको पनि बहुत ठुलो महिमा छ, बहुत ठुलो महानता छ।
परमात्माको कर्तव्यलाई पूर्ण रूपमा जस्ताका त्यस्तै स्वीकार गर्नु, जस्ताको त्यस्तै परमात्माको श्रीमत र आज्ञालाई, शिव बाबाको आज्ञालाई आफ्नो जीवनमा धारण गर्नु र त्यही कुरो व्यवहारिक जिन्दगीमा उतार्नुमा बसाहा बन्ने अथवा परमात्माको माध्यम बन्ने ब्रह्माको बहुत ठुलो, प्रजापिता ब्रह्माको बहुत ठुलो भूमिका भएको हुनाले हरेक शिव मन्दिरमा हेर्नु, हरेक शिव मन्दिरमा बसाहा राखिन्छ र त्यसलाई उसको एउटा चाहिँ नि त्यसको वाहनका रूपमा मानिसले मान्दछन् र त्यो धर्मको प्रतीकका रूपमा पनि मान्दछन्। यो साँच्चै कुरा उसको भूमिकालाई हामीले बिर्सिनु हुँदैन। बसाहाले अर्थात् त्यो हाम्रा भनौँ न पूर्वजहरूले एउटा जनावरको रूपमा देखाए पनि वास्तवमा त्यस्तो होइन, मानव नै हो, मेल जातिकै मानव हो जसमा परमात्माले प्रवेश गर्नुभयो। त्यो सिम्बलाइजलाई पछि हाम्रा चाहिँ नि पूर्वजहरूले त्यस्तो रूपमा देखाइदिएको, त्यसलाई हामीले त्यसरी बुझ्यौँ भने वास्तवमा हाम्रो बसाहा र परमात्मा शिवको बीचको अन्योन्याश्रित सम्बन्ध अत्यन्तै चाहिँ नि भनौँ कोहरेन्ट एन्ड कग्नेट भन्छ कि यति मधुर सम्बन्ध छ कि कहिल्यै पनि नन्दीगण परमात्माबाट अलग हुन सक्दैन। त्यसलाई अर्को शब्दमा भन्दाखेरि के भन्छ भने आदम पनि हो कि आदम खुदा नहीं पर आदम कभी भी खुदा के नूर से जुदा नहीं भने जस्तै नन्दीगण परमात्माको एकदमै नजदिक। केही कुरो भन्नु भने नन्दीगणको कान भने परमात्मा पुग्छ भन्ने पनि मान्यता छ कि, अर्थात् जस्तो हामी भन्छौँ नि कुनै कुरो यदि परमात्माबाट प्राप्त गर्नु छ भने थ्रु ब्रह्मा, थ्रु नन्दीगण नै प्राप्त हुन्छ भन्ने मान्यतालाई पछिल्ला दिनहरूमा हाम्रा सबै शिव मन्दिरमा परमात्माको वाहनका रूपमा नन्दीगण राख्ने चलन एउटा चलनका रूपमा भयो, तर आध्यात्मिक रहस्य चाहिँ नि परमात्माको साकार माध्यम हो भन्ने बुझ्यौँ भने र त्यो पनि मानव काया नै हो, पुरुष काया नै हो भन्ने बुझ्यौँ भने अनि मात्रै यसले सार्थकता प्राप्त गर्नेछ भन्ने हाम्रा सबै दर्शक महानुभावहरूमा हाम्रो बहुतै ठुलो आग्रह हो। अत्यन्तै सुन्दर। हामीले त जनावर साँच्चीकै जनावरै हो कि भन्ने हाम्रो एउटा मान्यता रहेको थियो, सायद दर्शकबिनहरूको पनि त्यस्तै एउटा सोच रहेको थियो। र यस्तो धेरै प्रसङ्गहरू छन्, हामी आगामी श्रृङ्खलाहरूमा त्यसको यहाँसँग पक्कै पनि यो जिज्ञासालाई पूर्ण रूपले, ताकि हामी अबका दिनमा हामीले भक्ति गर्दाखेरि केवल एउटा मान्यताले, एउटा पूर्वजले बनाएको एउटा सिम्बलको आधारले मात्रै नभएर त्यसको समझको आधारले भगवानको नजिक गएर एउटा अनुभव गरौँ भन्ने त्यस्तो हामी प्रयास गर्नेछौँ। हस् त, आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, ओम शान्ति। ओम शान्ति, धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको मनमा आएको जिज्ञासाको आज कति राम्ररी हामीले एउटा हल प्राप्त गरेका छौँ, एउटा समाधान। किनकि सायद संसारको अधिकांश मानवहरूको मन टुटेका छन्, सम्बन्ध बिछोड भएका छन्, घर परिवार टुटिरहेका छन्, डिप्रेस्ड, टेन्स्ड र हैरान भएको अवस्था हामीले देखिरहेका छौँ। झनै यो अहिले त कोभिड काल पछिको चरणमा हामीले यो संसारको माहौल हेर्दाखेरि त सबै कुराहरू टुटेकै देखिरहेका छौँ। त्यसकारणले उही टुटेको चिजहरूलाई जोड्नको लागि विशेष गरेर शिवालय रहस्य कार्यक्रमको हामीले एउटा यो सुरुवात गरेका छौँ र यसरी नै हामी आफ्नो मनलाई जोड्नेछौँ, हाम्रो सम्बन्धहरूलाई पनि जोड्नेछौँ। भगवान श्री पशुपतिनाथको टुटेश्वर महादेवको पनि आराधना गरि नै रहनेछौँ। र आगामी श्रृङ्खलाको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। जय टुटेश्वर महादेवको। धन्यवाद, नमस्कार।